यो पुस्तकमा रेकर्डिङ गर्ने श्रृङ्खलामा हामी अर्को अध्यायमा आइपुगेका छौँ। यस अध्यायको शीर्षक रहेको छ आध्यात्मिक युवाले गर्छन् सर्वकल्याणका उदाहरणीय कार्यहरू। यसको विषयभित्र हामी प्रवेश गर्छौँ थोरै पृष्ठभूमिका साथमा। सृष्टि तथा ब्रह्माण्डको सन्दर्भमा सबैभन्दा पुरानो ज्ञान अध्यात्म ज्ञान हो अथवा अध्यात्म विज्ञान हो, स्पिरिचुअल साइन्स हो, र सबैभन्दा नयाँ ज्ञान प्रमात्रा विज्ञान अर्थात् क्वान्टम साइन्स हो। दुवैको निष्कर्ष एकै छ कि ब्रह्माण्ड र ब्रह्माण्डमा स्थित मानिस, प्राणी, पन्छी, जीव, वनस्पति तथा पदार्थहरू सबैको समान अस्तित्व छ र अधिकार छ। सबै एकै ऊर्जाका तरङ्गहरूबाट निर्मित भएका स्थूल स्वरूप हुन्। हामी सबै एकै हौँ। यहाँ केहीबाट केही पनि अलग छैन र कोहीबाट कोही पनि अलग छैन। दुई केही पनि छैन, सबै अद्वैत छ। सबैको मूल स्रोत उही सर्वव्यापक सर्वशक्तिमान एउटै विराट ऊर्जा हो जसलाई हामी विश्व चेतना, सुपर कन्सियस, परब्रह्म अर्थात् परमात्मा, ईश्वर, गॉड, अल्लाह, खुदा, अस्तित्व, प्रकृति, ब्रह्माण्ड जे नामले पुकार्दछौँ त्यही एउटा सिङ्गो चिज हो। अन्तिम सत्य र अन्तिम स्रोत त्यही हो हामी सबैको पुरै ब्रह्माण्डको। अध्यात्म सनातन विज्ञान हो र सबै विज्ञान शास्त्र तथा विद्याहरूको जननी तथा महाविज्ञान हो। अध्यात्म विज्ञानकै सिद्धान्त र व्यवहारहरूलाई अनुसरण तथा आत्मसात गर्दै 21औं शताब्दीको आधुनिक चिकित्सा विज्ञान लगायत सबै चिकित्सा विज्ञानहरूले यस पृथ्वीमा स्थित सबै मानिस, प्राणी, पन्छी, जीव, वनस्पति पदार्थहरू ब्रह्माण्डका प्रमुख 5 तत्त्व अर्थात् ब्रह्मको अंश, पञ्चमहाभूत पनि भनिन्छ र जसलाई हामी पर्यावरण, प्रकृति पनि भन्न सक्छौँ। हाम्रो वरिपरि जे छ त्यही चिज जल, पृथ्वी, आकाश, वायु र अग्निको सम्मिश्रणबाट निर्मित तथा सिञ्चित भएका छन् भन्ने तथ्यलाई विज्ञानसम्मत ढङ्गले प्रामाणिक तथ्यहरू उजागर गरिसकेका छन्। अर्को शीर्षक छ हाम्रो म, मेरो, मलाई। पहिला हामी म को अन्तर विषयभित्र प्रवेश गर्छौँ। म, हामी जसलाई म भन्छौँ इन्भर्टेड कमाभित्र छ अहिले। म भनेको हामीले पहिलो नम्बरमा शरीर भनेर बुझ्छौँ। यो म ब्रह्माण्डीय तत्त्वबाट निर्मित भएको छ अर्थात् पञ्चतत्त्वबाट, पञ्चमहाभूतबाट। यसको सोझो अर्थ हुन आउँछ म ब्रह्माण्डको अंश हुँ, म पञ्चतत्त्वको अंश हुँ। मेरो भौतिक शरीर अथवा स्थूल शरीर अथवा फिजिकल बडी र सूक्ष्म शरीर अथवा मेरो मन, भावना, चेतना, बुद्धि स्वयं ब्रह्मको अंश हो, पञ्चमहाभूतको अथवा पञ्चतत्त्वको अंश हो। जल, पृथ्वी, अग्नि, वायु र आकाशको अंश हो। यही 5वटा तत्त्वको सम्मिश्रणबाट निर्मित, सिञ्चित तथा विकसित भएको छ। प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा आमाको गर्भमा रहँदा आमाले खाएको पोषणले भ्रूणको विकास हुन्छ। बाहिर निस्केपछि बाहिर यही पञ्चतत्त्वमा भएका कुराहरूले हाम्रो शरीरको विकास हुन्छ। आमाको गर्भमा रहे पनि, आमाको गर्भ बाहिर रहे पनि हामी बनेको यही पञ्चतत्त्वले नै हो। यही रूपमा यस अर्थमा म अर्थात् मेरो शरीर म होइन, म ब्रह्म हुँ, म शरीर होइन अर्थात् म प्रकृति हुँ अर्थात् म पर्यावरण हुँ। तसर्थ ब्रह्माण्ड अर्थात् प्रकृति अर्थात् पर्यावरण अर्थात् पञ्चतत्त्व अर्थात् ब्रह्मका आकार सृष्टि सबै मानिस, प्राणी, पन्छी, जीव, वनस्पति पदार्थहरूको सर्वकल्याणप्रति आस्था राख्नु र यसका लागि हित हुने सकारात्मक भाव राख्नु, सबैको हित हुने चिन्तन गर्नु, सद्विचार र सत्कर्महरू गर्नु मेरो प्रमुख दायित्व हुन आउँछ। म शरीरको रूपमा जुन देख्दछु त्यसलाई मान्दछु, तर वास्तविकतामा त म प्रकृतिको अंश हुँ, परमात्माको अंश हुँ। परमात्मा आकार र निराकार दुई स्वरूपमा छ। हामी पनि आकार र निराकार दुई स्वरूपमा छौँ। हाम्रो चेतना निराकार छ जुन परमात्मा हो, पुरुष हो, अनि हाम्रो शरीर स्थूल शरीर आकारमा छ, दृश्यमा छ, जुन हाम्रो प्रकृति हो। प्रकृति र पुरुषको सम्मिश्रणबाट हामी बनेका छौँ। प्रकृति र पुरुष उही परमात्माको सिक्काका दुईटा पाटा जस्तै दृश्य शरीर र अदृश्य शरीर हो, अथवा ऊर्जा शरीर र पदार्थ शरीर हो, अथवा एनर्जी शरीर र म्याटर शरीर हो। यसमा
आधुनिक भौतिक विज्ञानले, क्वान्टम साइन्सले एकदम राम्रो व्याख्या गरिसकेको छ। हामी पञ्चतत्त्वका सम्मिश्रणबाट बनेका हौँ। पञ्चतत्त्वमा पनि ऊर्जा र पदार्थ, आकाश ऊर्जा हो, बाँकी चारवटा चिजहरू तत्त्वहरू पदार्थ हुन्। आकाश ऊर्जा अथवा एनर्जी, अनि वायु, अग्नि, जल, पृथ्वी पदार्थ हुन्। यो पाँचवटा मिलेर हाम्रो स्थूल शरीर र सूक्ष्म शरीर बनेको छ। यसकारण म भनेको केही पनि छैन। के मेरो हात म, के मेरो मुख म, के मेरो छाला म, के मेरो गोडा म केही पनि छैन। सबै पञ्चतत्त्व छ, सबै पर्यावरण छ, सबै प्रकृति छ, सबै ब्रह्माण्ड छ, सबै त्यसैले बनेको हो। अनि मेरो जुन चेतनाको बढी छ, चेतना अथवा स्थूल शरीर छ, त्यो परमात्माको अंश, अदृश्य, निराकार, निर्गुण, अव्यक्त अंश। अनि जुन व्यक्त छ, जुन गुणमा छ, जुन पदार्थमा छ, यो शरीर, त्यो चाहिँ परमात्माको प्रकृति, पुरुष प्रकृति, आत्मा र शरीर, जीव र आत्मा, शिव र शक्ति, यिन र यान। हामीले यस विषयमा भित्र छिरेर पढेर ज्ञान लिन सक्छौँ, अरूलाई पनि ज्ञान बाँड्न सक्छौँ। म सक्यौँ हामीले। अब मेरो स्थूल शरीर र सूक्ष्म शरीर दुवै ब्रह्मको अंश हो। पञ्चमहाभूत अथवा पञ्चतत्त्व, जल, पृथ्वी, अग्नि, वायु, आकाशको सम्मिश्रणबाट निर्मित, सिञ्चित तथा विकसित भएको हो भने यो मेरो कसरी भयो? र यस अर्थमा मेरो शरीर त म होइन नै, र मेरो शरीर पनि मेरो होइन। मेरो जुन शरीर छ त्यो म होइन, अनि मेरो शरीर पनि मेरो होइन। सबै ब्रह्मको हो, अर्थात् प्रकृतिको हो, अर्थात् पर्यावरणको, पञ्चतत्त्वको हो, अर्थात् परमात्माको आकार स्वरूपको हो र निराकार स्वरूपको दुइटै हो। तसर्थ ब्रह्माण्ड अर्थात् प्रकृति अर्थात् पर्यावरण अर्थात् ब्रह्मका सृष्टि सबै मानिस, प्राणी, पन्छी, जीव, वनस्पति पदार्थहरूको सर्वकल्याणप्रति आस्था राख्नु र यसका लागि हित हुने सकारात्मक भाव राख्नु, सबैको हित हुने चिन्तन गर्नु, सद्विचार सत्कर्म गर्नु मेरो प्रमुख दायित्व हुन आउँछ। किनकि मेरो भन्ने चिजै यहाँ केही पनि छैन। म स्वयं नै छैन, सबै प्रकृति हो। अनि मेरो भन्ने के छ? यहाँ कसैको केही पनि छैन, सबै। त्यसैले हामी भजन गाउने गर्छौँ, पुरै संसार रामको, मै पनि रामको। राम मतलब ब्रह्माण्ड, प्रकृति, अस्तित्व, परमात्मा। यसकारण म पनि यहाँ छैन, सबै प्रकृति छ। मेरो पनि यहाँ केही छैन, सबै प्रकृतिको हो, सबै परमात्माको हो, सबै अस्तित्वको हो। म र मेरो पछि अब मलाईको चर्चा गरौँ हामी। ब्रह्माण्डद्वारा निर्मित, सिञ्चित तथा विकसित भएको यस भौतिक संसारमा जीवन यापन गरिरहेको मेरो स्थूल शरीर र सूक्ष्म शरीरको एकमात्र प्रमुख उद्देश्य रहेको हुन्छ कि मेरो शरीरमा प्राण रहुन्जेल अर्थात् भौतिक शरीरमा म रहुन्जेल म बाहिरी जीवनमा सुखी, ऐश्वर्यवान र सम्मानित भएर, शान्त भएर जिउन सकौँ र आन्तरिक जीवनमा खुसी, शान्त, आनन्दित भएर जिउन सकौँ। सांसारिक जीवनमा बाहिरका दुःखहरू, पीडाहरूबाट मुक्ति होस्, सूक्ष्म शरीरमा अथवा सूक्ष्म जीवनमा शान्ति होस्, आनन्द होस्। जब हाम्रो स्थूल शरीरको आयु पुग्छ अथवा आयु सकिन्छ, प्रकृतिको आयु सकिन्छ, हाम्रो जीवको शरीरको, तब हाम्रो प्राण जान्छ, अर्थात् हाम्रो मृत्यु हुन्छ र हामी पुनः पञ्चमहाभूत अर्थात् ब्रह्म अर्थात् प्रकृति अर्थात् पर्यावरणमै फर्काइन्छौँ र पारिस्थितिकीय प्रणालीमा मिलाइन्छौँ। सबै यही छोडेर जान्छौँ। जीवनभरि कमाएका केही पनि चिज, वस्तु, मान, सम्मान, अपमान आफूसँग लिएर जाँदैनौँ। मात्र आफूले जीवन जिउन्जेल गरेका आफ्ना सकारात्मक र नकारात्मक विचार, कर्महरू अर्थात् पुण्य र पापहरूको बही खाता लिएर जान्छौँ र यही बही खाता मिलाउन फेरि उही प्रक्रियाले पुनः प्रकृतिमा जन्म लिन्छौँ। आमाको गर्भबाट जीवन बाँच्छौँ र फेरि प्राण त्याग्छौँ र फेरि जन्मिन्छौँ, फेरि मर्छौँ, फेरि जन्मिन्छौँ, फेरि मर्छौँ। जन्म र मृत्युको चक्करमा घुमिरहन्छौँ। यो परिक्रमा अथवा यो चक्र चलिरहन्छ जहिलेसम्म हाम्रो जन्म र मृत्युको चक्रबाट मुक्ति हुँदैन अथवा मोक्ष हुँदैन। तबसम्म, जबसम्म हामी परमात्मामा एकाकार हुँदैन, तबसम्म यो चक्र चलिरहन्छ। र अझै चर्चा गरौँ। जब हाम्रो मृत्यु हुन्छ, हामी फेरि त्यही पञ्चतत्त्वमा मिल्छौँ। हामी जीव र आत्मा हौँ अथवा प्रकृति, पुरुष र प्रकृति हौँ, ऊर्जा र म्याटर, ऊर्जा र पदार्थ अथवा एनर्जी र म्याटर हौँ। जब हाम्रो यो शरीरको आयु सकिन्छ,
हामी मृत्यु हुन्छ हाम्रो, तब हामी फेरि त्यही पञ्चतत्त्वमा फर्काउँछौँ। हाम्रो ऊर्जा आकाश तत्त्वमा विलीन हुन्छ। ऊर्जा आकाश तत्त्व हो, पुरुष तत्त्व हो, ब्रह्माण्ड आकाश हो, ब्रह्म आकाश हो, परमात्मा आकाश हो। र हाम्रो स्थूल शरीर यही माटोमा, यही पानीमा, यही हावामा, यही घाममा, अग्निमा, घामको प्रकाशसँग सड्छ, बिग्रिन्छ। र अर्को हाम्रो शरीर अर्को चिजको लागि, वनस्पतिको लागि अथवा जीव जन्तुहरूको लागि आहार बन्छ, मल बन्छ, खाना बन्छ। र फेरि ती जीव जन्तुहरू, ती वनस्पतिहरू उम्रिन्छन् अनि फेरि त्यसलाई अर्को प्राणीले खान्छ। यही हो पारिस्थितिकीय प्रणाली अथवा इकोसिस्टम भनेको। हामी इकोसिस्टमका अंश हौँ, आउँछौँ जान्छौँ, आउँछौँ जान्छौँ। ऊर्जा र पदार्थ मिलेर शरीर बन्छ अथवा पुरुष र प्रकृति मिलेर शरीर बन्छ। पुरुष र प्रकृति छुट्टिन्छ अनि फेरि हामी आकाश तत्त्वमा ऊर्जा जान्छ अनि पृथ्वी, जल, अग्नि र वायु तत्त्वमा हाम्रो प्रकृति शरीर जान्छ अनि फेरि हामी त्यही ऊर्जा शरीर अर्को प्रकृति शरीरमा लिएर आउँछौँ पुनर्जन्म भएर अनि फेरि त्यही प्रक्रिया अनि फेरि त्यही प्रक्रिया। यो चाहिँ हामी घुमिरहन्छौँ जन्म मृत्युमा तबसम्म जबसम्म कर्म सिद्धान्तका अनुसार हामीले गरेका राम्रा तथा नराम्रा अथवा सकारात्मक नकारात्मक कर्महरूको हाम्रो हिसाब किताब, लेखाजोखा एक व्यक्तिदेखि अर्को व्यक्ति अथवा एक आत्मा चेतनादेखि अर्को आत्मा चेतनासम्म हाम्रा भएका, हामीले नराम्रो गरेका छौँ भने त्यो नराम्रो भोग्न हामी आउनै पर्छ, राम्रो गरेका छौँ भने त्यो राम्रो भोग्न आउनै पर्छ। जब न राम्रो न नराम्रो सबै हाम्रो सिद्धिन्छ, कर्मको हिसाब बही खाता सिद्धिन्छ, तब हाम्रो आत्मा हलुङ्गो हुन्छ, चक्रहरू जागृत हुन्छन्, हामी मोक्षमा उपलब्ध हुन्छौँ। मोक्षमा उपलब्ध भएको व्यक्ति फेरि जन्मेर आउँदैन। यसैलाई बौद्ध धर्मले निर्वाण भन्छ, यसैलाई अङ्ग्रेजीमा इटर्नल लिबरेसन भनिन्छ। जन्म मृत्युको चक्रबाट माथि उठ्नु अथवा सांसारिक दुःखको भवसागरबाट माथि उठ्नु। यदि शरीर म होइन, शरीर मेरो होइन र मेरो प्राण जाँदा आफूसँग भएका बाहिरी वस्तुहरू केही पनि आफ्नो साथमा जान्नन् तथा जाँदैनन् लान्न मैले भने मलाई किन चाहियो त सहज र सरल जीवन जिउन आवश्यक पर्ने भन्दा बढी अनावश्यक चिज, वस्तु, मान सम्मान, सुख सुविधा, भोग विलास किन मैले यी चिजहरू थुपार्छु? एकदम महत्त्वपूर्ण प्रश्न छ यो। यदि म पनि म आफू होइन, यो शरीर पनि म होइन, मन पनि म होइन, बुद्धि पनि म होइन, भावना पनि म होइन भनेदेखि अनि यो शरीर पनि मेरो शरीर होइन, प्रकृतिको शरीर हो। अनि यो सबै कुरा म होइन भने मलाई चाहिँ यो म भनेर मैले यो पृथ्वीमा किन अन्याय गर्छु, किन अर्काको भाग हडप्छु, किन चाहिने नचाहिने चिज थुपार्छु, सम्पत्ति थुपार्छु, पैसा थुपार्छु, ब्याङ्क ब्यालेन्स थुपार्छु? यो एकदमै अस्तित्वको प्रश्न हो। यसले चाहिँ नि मनुष्यको दिमागको बिर्को खोलिदिन्छ। यतातिर हामी घुस्यौँ भने पुरै ब्रह्माण्ड अर्थात् प्रकृति अर्थात् पर्यावरणको सन्तुलन नै बिग्रिने र खलबलिने गरी किन मलाई यो चाहियो, त्यो चाहियो, यो पुगेन, त्यो पुगेन, मान पुगेन, सम्मान पुगेन, उसले रेस्पेक्ट गरेन, उसले माया गरेन, उसले पैसा सापट्टि दिएन, मलाई पत्याएन भन्ने गुनासोले भरिएर र तनावमा रहेर आफ्नो स्वास्थ्य, सम्बन्ध, समृद्धि, महान प्रतिष्ठा, शान्ति बिगार्छौँ। किन खलबल्याउँछौँ हामी? यदि यो चिजहरू केही मैले लान्न, मसँग सङ्ग्रहित भएर बस्दैन, मरिसकेपछि यी छुट्ने हो भनेदेखि केमा लोभ गर्ने हामीले? केमा यति लिप्तता, केमा यति चाहिँ वासना, किन भन्ने प्रश्न चाहिँ एकदमै यक्ष प्रश्न हो। सबैमा यो लोभ, मोह, काम, क्रोध, इच्छा, ईर्ष्या, द्वेष, राग छ। प्रसिद्ध कथाकार लियो टोल्स्टोयको लोकप्रिय कथा मानिसलाई कति जमिन चाहिन्छ भन्ने कथामा मानिसको सम्पत्तिप्रतिको लोभ, मोह र आसक्तिलाई प्रस्तुत गरिएको छ। धेरै जमिन ओगट्ने अति आसक्तिमा मानिस दौडँदै थकित गलित भएर मर्छ कथाका अनुसार र अन्त्यमा उसको अन्त्येष्टि 6 फिट फराकिलो लम्बाइ भएको खाल्डोमा गाडेर गरिन्छ र कथाले सन्देश दिन्छ मानिसलाई अन्त्यमा जम्मा 6 फिट जमिन मात्र चाहिने रहेछ। बिचरा धेरै जमिन ओगट्ने लोभ, मोह र आसक्तिमा फसेर ज्यान गुमायो। तसर्थ मानिसले जीवनमा बुझ्नै पर्ने अखाट्य सत्य र सेवन गर्नै पर्ने अमृत रस यो रहेछ कि म स्वयंको पञ्चप्रगति अन्तर्गत स्वास्थ्य, सम्बन्ध, समृद्धि, मान प्रतिष्ठा र आन्तरिक शान्ति हासिल गर्नका लागि र
अरूको जीवनमा सुख, खुसी, समृद्धि, शान्ति, आनन्द प्रदान गर्नका लागि ब्रह्माण्ड अर्थात् प्रकृति अर्थात् पर्यावरण अर्थात् मानिस, प्राणी, जीवन, वनस्पति, पदार्थ, आकाश, ग्रह, तारा, नक्षत्र सबैको सर्वकल्याण तथा हित हुने सकारात्मक भाव र चिन्तन गर्दै सद्विचार र सत्कर्महरू गर्नु मेरो प्रमुख दायित्व रहेछ। यसो गर्दा मात्र मेरो पुण्यको बही खाता सही र सन्तुलित हुने रहेछ र म पुनर्जन्महरूमा सुखद हुने रहेछु, अथवा कर्मबन्धन सिद्ध्याएँ भने म पुनर्जन्म भएर फेरि आउनै नपर्ने रहेछ। मेरो, मलाई, मैले भन्ने भावले जन्माएको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, अहङ्कार भयले मलाई जीवित रहुन्जेल दुःख, पीडा र अशान्ति मात्र दिने रहेछ र मृत्यु पर्यन्त पनि मेरो खराब कर्मबन्धनहरू बन्ने रहेछ र फेरि त्यही खराब कर्मबन्धनहरू निभाउनलाई मैले अर्को जन्म लिएर ती खराब कर्मबन्धनहरूको पीडामा फेरि पनि मैले बाँच्नुपर्ने रहेछ। सबै कुरा सम्झेर ल्याउँदाखेरि किन मलाई यी चिजबिजहरू चाहिन्छ, किन म वासनामा लिप्त छु, बेकारमा यो चिजबिजहरूले त सुख दिने होइन रहेछ बाहिरी भौतिक चिजहरूले त भन्ने कुरा चाहिँ एउटा वितरागको भावना सिर्जना हुन्छ हामी यो विषयभित्र छिर्यौँ भने। अध्यात्मको मूल विषय नै यही हो। हे मनुष्य, तिमीलाई जति चाहिन्छ त्यतिको उपभोग गर, सञ्चय गर, रमाऊ, खुसी हौ, आफूले चलाऊ र अरूलाई पनि त्यही अनुसारले मद्दत गर। किनकि अरू पनि तिमी जस्तै हो, व्यक्ति मात्र होइन, प्राणीहरू पनि तिमी जस्तै हो, वनस्पति पनि तिमी जस्तै हो, पदार्थको पनि उति नै अधिकार छ यो ब्रह्माण्डमा, किनकि सबै त परमात्माका सृष्टि हुन्, सबैको उति नै अधिकार छ यो ब्रह्माण्डमा। तिमीले मात्रै किन थुपार्छौ, तिमी मात्रै किन लोभ गर्छौ, तिमी मात्रै किन खान्छौ, तिमी मात्रै किन लाउँछौ। सबैलाई बराबरी ठान, सबैलाई बराबरी गर। धेर खायो भने बिरामी हुन्छौ, धेर लायो भने नि बिरामी हुन्छौ, धेर थुपार्यो भने नि बिरामी हुन्छौ, शारीरिक रूपले बिरामी हुन्छौ, मानसिक रूपले बिरामी हुन्छौ, बौद्धिक चेतनात्मक रूपले बिरामी हुन्छौ। बिरामी किन हुन्छौ? यस्तो यही लोभ, मोह, काम, क्रोधले त बिरामी हुने रहेछ। त्यसलाई त्याग, आध्यात्मिक बन, धार्मिक बन, अरूलाई पनि सहयोग गर, आफू जस्तै अरूलाई ठान, सबैमा आफूलाई देख, आफूभित्र सबैलाई देख, विश्व बन्धुत्वको भावना राख, अनि बल्ल तिम्रो पुण्यको बही खाता बढ्छ, कर्म बन्धनहरू घट्छन्, अनि तिमी मोक्षमा पुग्न सक्छौ र परमात्मामा एकाकार हुन्छौ, जन्म र मृत्युको चक्रबाट माथि उठ्छौ। हाम्रो सनातन अध्यात्म दर्शनको मूल मर्म नै यही नै हो। हामी जानेर वा नजानेर सबै परमात्मा अर्थात् ईश्वरप्रति आस्तिक छौँ। यहाँ आस्तिक र नास्तिकको विषय एकदम हुने गर्छ, तर हामी यसलाई स्पष्ट गरौँ, नास्तिक कोही पनि छैनौँ र हुनै सक्दैनौँ, किनकि यहाँ म, मेरो, मलाई भन्ने भाव पूर्णतः निरर्थक र स्वार्थ तथा अहङ्कारपूर्ण छ। यो सत्यता केही पनि छैन यसमा यहाँ, किनकि म होइन, मेरो यहाँ केही पनि छैन, मलाई केही पनि चाहिँदैन। सबै प्रकृति हो, मेरो शरीर प्रकृति, मेरो मन प्रकृति, भावना, चेतना सबै प्रकृति हो, सबै परमात्मा हो, सबै अस्तित्व हो। मलाई म भन्ने चिज नै यहाँ केही पनि छैन भनेपछि मेरो कहाँ छ, मलाई के चाहियो, मैले के गरेँ, पुरै अकर्ता भाव हुनुपर्छ हामीमा। हामीले ब्रह्माण्डको वास्तविक सत्यको अन्तर्य तथा गहिराई नबुझेको मात्र हो। त्यस कारणले हामी म, मेरो, मलाई भन्ने अहङ्कारमा रुमलिएका छौँ। सबै मनुष्यको यही अवस्था छ। एकदम थोरै वितरागको भावमा जिउने योगी सन्तहरूलाई छोडेर 1% भन्दा पनि कम भन्ने सुनिन्छ। यहाँ हरेकको सृष्टि, पालन र संहार अन्यत्र कतैबाट अदृश्य रूपमा विराट ब्रह्माण्ड, प्रकृति अथवा प्राकृतिक न्याय, पर्यावरण अर्थात् अस्तित्व अर्थात् ब्रह्माण्डीय चेतना अर्थात् परमात्मा अर्थात् ईश्वरले गरिरहेको छ। सबैको कल्याणका लागि सर्वकल्याण भावले गर्छ उनले हरेक कामहरू। हामी सबै उही विराट ब्रह्माण्ड अर्थात् अस्तित्व अर्थात् परमात्मा अर्थात् ईश्वरका अभिन्न अंश हो, ऊर्जाका रूपमा पनि अथवा प्रकृतिका रूपमा पनि र पुरुषका रूपमा पनि, अथवा उल्टो भयो, ऊर्जाका रूपमा पनि अथवा पुरुषका रूपमा पनि र प्रकृतिका रूपमा पनि अथवा पदार्थका रूपमा पनि। जसरी पानीको हरेक छिटा थोपा सागरकै अंश हो, त्यसैगरी हामी हरेक मनुष्य, प्राणीहरू, जीवात्माहरू उही परमात्माकै अंश हो। तसर्थ हामी सबैले आफ्नो र अरूको कल्याणका लागि अनिवार्य रूपमा सर्वकल्याणको भाव राखेर र ब्रह्माण्ड अर्थात् प्रकृति अर्थात् पर्यावरणप्रति गहिरो आस्था, प्रेम,
उत्तरदायित्व, जिम्मेदारी तथा संरक्षण र विकासको सकारात्मक भाव राखेर सकारात्मक चिन्तन गर्दै यसको हितका लागि सदा सर्वदा सद्विचार सत्कर्म गर्नु प्रमुख र अपरिहार्य उत्तरदायित्व हुन आउँछ। किनकि वास्तविक अर्थमा प्रकृति अर्थात् पर्यावरण नै परमात्मा अर्थात् ईश्वर हो र हाम्रो अस्तित्वको मूल स्रोत तथा मूल धरोहर पनि प्रकृति नै हो। हामी नै प्रकृति हौ, हामी नै ईश्वर हौ, हामी नै परमात्मा हौ, हामी नै ब्रह्माण्ड हौ। यहाँ कोही अलग छँदै छैन। मात्रै 5 वटा तत्त्व छ, पृथ्वी, जल, अग्नि, वायु र आकाश। अनि त्यही 5 वटा तत्त्व हामीमा छ। हाम्रो जीव आत्मा हौ, हामी आत्मा आकाश हो, अनि जीव चाहिँ हाम्रो जो पृथ्वी, जल, अग्नि र वायुले बनेको छ। परमात्मा पनि आकाश हो, कि परमात्मा नै हामी हौ। यहाँ कोही नै अलग छैन। आत्मा परमात्मा एउटै हो। जब यो अध्यात्म साधनामा, योगदान साधनामा गएर आफूभित्रको अन्तरयात्रामा विशेष केही अवस्थाहरू घटित हुन थाल्छन्, तब थाहा हुन्छ यहाँ त अरू त केही पनि छैन। म छु अनि मेरो ऊर्जा आकार स्वरूपमा मेरो शरीर छ, निराकार स्वरूपमा मेरो चेतना छ। अनि त्यही चेतनाको समूह परमात्मा हो, परम चेतना हो, सुपर कन्सियस हो। अनि त्यसैका अंश हामी प्रकृतिहरू हौ अथवा पिण्डहरू हौ अथवा हामी पदार्थ, प्राणी, वनस्पतिहरू हौ। मानिसले आफ्नो अस्तित्वको संरक्षण तथा विकासका लागि सद्विचार र सत्कर्म गर्न हासिल गर्नुपर्ने ज्ञान तथा प्रेरणा अध्यात्मका सैद्धान्तिक आदर्श तथा व्यवहारिक अभ्यासहरूका अमृतबाट ग्रहण गर्न सक्दछ। यिनै हुन् सैद्धान्तिक अथवा व्यवहारिक ज्ञान विज्ञान अध्यात्मका हामीले जान्नुपर्ने, जीवनमा अनुसरण गर्नुपर्ने र हाम्रा युवाहरूलाई सिकाउनु पर्ने, एकदम उनीहरूले बुझ्ने गरेर उनीहरूकै भाषामा वैज्ञानिक किसिमले, हेर नानी बाबु यहाँ जम्मा 5 एलिमेन्ट छ, 5 पञ्चतत्त्व छ। त्यही पञ्चतत्त्वलाई विज्ञानले व्याख्या गर्छ म्याटर र एनर्जी भनेर। अनि त्यही पञ्चतत्त्वलाई अध्यात्म विज्ञानले व्याख्या गर्छ जीव र आत्मा भनेर, प्रकृति र पुरुष भनेर। अनि त्यही दुई किसिमका तत्त्व म्याटर र एनर्जीले सबैको शरीर बनेको छ, सबैको चेतना बनेको छ, सबैको स्थूल शरीर र सूक्ष्म शरीर बनेको छ। तिमी पनि त्यही हो, म पनि त्यही हो, सबै त्यही हो भन्ने किसिमले हामीले वैज्ञानिक किसिमले उनीहरूलाई बुझाएपछि बल्ल उनीहरूको रुचि अध्यात्ममा बढाउन सकिन्छ। एकदम विज्ञान र अध्यात्म, भौतिक विज्ञान र अध्यात्म विज्ञान दुवैलाई जोडेर लाने गुरु तथा सद्गुरु तथा जान्ने व्यक्तित्वको आवश्यकता पर्दछ युवाहरूको अन्तर्हृदयमा अध्यात्मको ज्ञान विज्ञानलाई प्रवेश गराउनका लागि। हामी अर्को शीर्षकमा प्रवेश गर्छौँ, अध्यात्म विज्ञान र अध्यात्म पञ्चामृत। अध्यात्म विज्ञानको सामान्य परिभाषा तथा प्रयोग योग विज्ञान र ध्यान विज्ञानका विशेष ज्ञान र सामान्य विधिहरूको अनुसरण गरेर उचित अवसरको अभावमा आफैभित्र सुसुप्त अवस्थामा रहेका आफ्ना ज्ञान, बुद्धि, विवेक, सकारात्मक गुण, क्षमता, प्रतिभा, सृजनशीलता, रचनात्मकता, नवीनता, आविष्कारको क्षमता, आत्मविश्वास, आत्मबल जगाएर जीवनमा पञ्चप्रगति हासिल गर्नु हो। पञ्चप्रगति भन्नाले हाम्रो राम्रो स्वास्थ्य, सुदृढ स्वास्थ्य अथवा आरोग्यता, सुमधुर सम्बन्ध, समृद्धि, मान प्रतिष्ठा र आन्तरिक शान्ति। यी 5 वटा पञ्चप्रगतिमा सबैको जीवन त्यसैको वरिपरि नै घुमेको छ र सबैले त्यही चाहेका छन्। राम्रो सुख पाऊँ, दुःखबाट निवृत्त हौँ, सबैको चाहना त्यही हो। पञ्चप्रगति गरौँ जीवनमा, दुःख आफै जान्छ, सुखै सुख आउँछ। अध्यात्मको विशिष्ट परिभाषा तथा प्रयोग योग विज्ञान र ध्यान विज्ञानका विशेष तथा विशिष्ट ज्ञान र विधिहरूको अनुसरण गरेर आफूभित्रको अन्तर्यात्रा गरी आफ्ना क्षमता तथा सिद्धिहरू जागरण गरेर आफू अर्थात् वास्तविक म अर्थात् सो अर्थात् आत्मा अर्थात् चेतनालाई जान्नु र आफ्नो आत्मा अर्थात् चेतनालाई सर्वशक्तिमान आत्मा अर्थात् हायर सेल्फ अथवा चेतनाको पनि महासागर परम चेतना परमात्मा गड अल्लाह खुदा परमेश्वर ईश्वर जे भन्छौँ हामी, जसरी बुझ्छौँ ब्राह्मी चेतना, वैश्विक चेतना, विशिष्ट चेतना अर्थात् सुपर इन्टेलिजेन्स अर्थात् सुपर कन्सियसनेस अर्थात् ओम्नी प्रेजेन्ट अलमाइटी दि गड, जसरी जे नामबाट पनि हुन्छ हामीले बुझ्छौँ। त्यही एउटा शक्ति छ, अन्तिम स्रोत, त्यसैका हामी सन्तान हौँ, त्यसैका हामी अंश हौँ। अर्थात् अस्तित्वसँग योग गराएर अर्थात् जोडेर परम शान्ति, परम आनन्द र मोक्षमा स्थित हुनु हो हामी सबैको उद्देश्य। हामीले सांसारिक जीवनमा पञ्चप्रगति गरेर अनि आध्यात्मिक जीवनलाई पनि
उचित किसिमले विकास गरेर अर्थात् हाम्रो आत्मा र चेतना, आत्मा अर्थात् चेतनाको विकास गरेर आफूलाई आफ्नो मूल स्रोत परमपिता पनि भन्छौँ, परमात्मा अथवा अस्तित्व, सुपर कन्सियस, अलमाइटी गड अस्तित्वसँग योग गराएर अर्थात् त्यो उसँग जोडेर उसँग एकाकार भएर योगस्थ भएर आफूलाई परम शान्ति, परम आनन्द तथा मोक्षमा उपलब्ध गराउनु हो। अध्यात्मको पञ्चामृत यही हो, अध्यात्मको ज्ञान विज्ञान यही हो। पूर्वीय अध्यात्म दर्शनले मनुष्यलाई दिन खोजेको ज्ञानको मूल चुरो यही हो। सांसारिक जीवन सही गर, आध्यात्मिक जीवन तथा पारमार्थिक जीवन सही गर अथवा विकास गर अनि आफूलाई पूर्ण मनुष्य बनाऊ अनि आफ्नो हायर सेल्फ, आफ्नो सेल्फभन्दा पनि माथिको अथवा आत्मामा परमात्मामा एकाकार हो, मोक्षमा उपलब्ध हो। यति हो चुरो कुरा हाम्रो सनातन अध्यात्म दर्शनको, पूर्वीय अध्यात्म दर्शन। अध्यात्म विज्ञानपछि अब अध्यात्म पञ्चामृतका रूपमा जानौँ। हामीले घरमा आयोजना गर्ने यज्ञ, अनुष्ठान, पूजा आदिमा हाम्रा पुर्खा तथा प्राचीन वैज्ञानिक ऋषिमुनिहरूले बसाली दिएको परम्परा अनुसार मानिसको शरीरलाई औषधि तथा पोषणको रूपमा हर प्रकारका तत्त्वहरू प्राप्त होस् भन्ने उद्देश्यले सनातन कालदेखि पञ्चामृतको प्रयोग तथा सेवन गर्दै यसको लाभ लिँदै आइरहेका छौँ। यसै गरी प्राचीन वैज्ञानिक ऋषिमुनिहरूले हजारौँ वर्ष अघि नै योग र ध्यानका विषयहरूमा गहन वैज्ञानिक खोज गरेर प्रयोगात्मक अभ्यासहरू गरेर मानिसको जीवनमा पनि सबै प्रकारको विकास होस्, सांसारिक जीवन पारमार्थिक जीवन दुवैमा, र उनीहरूले सबै प्रकारका लाभ लिन सकुन् भन्ने उद्देश्यले अध्यात्म पञ्चामृत के पर्छन् पञ्चामृतमा? सद्विचार, सत्कर्म, योग अभ्यास, प्राणायाम र ध्यानको परम्परा बसाली दिएका हुन्। अध्यात्म साधना गरी यसबाट सबै प्रकारका लाभ लिन र जीवनमा उच्चतम विकास ल्याउन अध्यात्मको पञ्चामृत सेवन गर्नु अपरिहार्य छ, जसले हरेक मानिसको जीवनमा अध्यात्मको सामान्य तथा विशिष्ट उद्देश्य हासिल गर्न मद्दत गर्दछ। अध्यात्मको पञ्चामृतमा सद्विचार र सत्कर्म सैद्धान्तिक ज्ञान अन्तर्गत पर्दछन् भने योगाभ्यास तथा योग साधना, योग आसन, प्राणायाम र ध्यान प्रयोगात्मक अभ्यास तथा व्यवहारिक ज्ञान अन्तर्गत पर्दछन्, जसले मानिसमा साधनाप्रति उसको निष्ठा अनुसार ढिलो चाँडो बहिर तथा आन्तरिक रूपमा सकारात्मक परिवर्तनका परिणामहरू ल्याउँदछन् र मानिस जीवनमा पञ्चप्रगति हासिल गरेर स्वस्थ, आरोग्य, सुखी, खुसी, ऐश्वर्यवान, सफल, शान्त र आनन्दित बन्न सक्छ। अध्यात्म यसकारण पञ्चामृत हो। अध्यात्मलाई पञ्चामृत बनाउने चाहिँ सद्विचार, सत्कर्म, योग आसन, प्राणायाम र ध्यान हुन्। यी पाँचवटा कुरा हाम्रो जीवनमा हामीले दैनिक रूपमा अनुसरण गर्यौँ, नित्य रूपमा निष्ठावान भएर भने हाम्रो जीवनको सांसारिक पाटो र आध्यात्मिक पाटो अर्थात् हाम्रो खुसी, शान्ति, आनन्द, समृद्धि सबै हासिल हुन्छ, जुन सांसारिक रूपमा हामीलाई आवश्यक पर्छ, र पारमार्थिक रूपमा परमात्मामा योगस्थ हुन, मोक्ष प्राप्ति गर्न, कर्मबन्धनहरू सकाउन हामीलाई जुन आवश्यकता पर्छ, आन्तरिक विकास अथवा हाम्रो चेतना अर्थात् आत्माको विकास, त्यसमा पनि योग साधना अथवा अध्यात्म पञ्चामृत, सद्विचार, सत्कर्म, योगासन, प्राणायाम र ध्यानले अत्यन्तै ठुलो मद्दत गर्दछ। हाम्रो सांसारिक र पारमार्थिक जीवनलाई उत्कृष्ट बनाउने नै अध्यात्मको पञ्चामृतले हो, किनकि अध्यात्म विज्ञान हो। विज्ञानको परिणाम जसले गरे पनि उस्तै आउँछ। विज्ञानलाई अनुसरण गर्यौँ भने मात्रै यसको परिणाम आउँछ, गरेनौँ भनेदेखि आउँदैन, किनकि विज्ञान भनेको प्रयोगात्मक अभ्यास हो, सैद्धान्तिक अभ्यास होइन। सैद्धान्तिक अभ्यासले हामीलाई कसरी गर्ने भनेर ज्ञान मात्रै दिन्छ, यो मस्तिष्कमा अथवा मनमा सीमित हुन्छ, तर जब हामी प्रयोग गर्छौँ यो शरीरमा तथा व्यवहारमा उत्रिन्छ र हाम्रो जीवनमा सकारात्मक परिणामहरू देखाउँछ। अब हामी एक एक गरेर पञ्चामृतलाई विश्लेषण गर्छौँ थोरै संक्षिप्तमा। सद्विचार, आफू लगायत सबै मानिस, प्राणी, पशु, पन्छी, जीव, वनस्पति, पदार्थ कसैलाई पनि कुनै प्रकारको हानि नोक्सानी नपुर्याउने बरु लाभ प्रदान गर्ने भावले गरिएका सकारात्मक सोच विचार तथा चिन्तनहरू सद्विचार अन्तर्गत पर्दछन्, जुन पहिलो पञ्चामृत हो। सत्कर्म,
आफू लगायत मानिस, प्राणी, पशु, पन्छी, जीव, वनस्पति, पदार्थ कसैलाई पनि कुनै प्रकारको हानि नोक्सानी नपुर्याउने बरु लाभ प्रदान गर्ने भावले गरिएका सकारात्मक र निस्वार्थ कर्महरू अथवा कामहरू सद्कर्म हुन्। मानिसको सद्विचार तथा सत्कर्म, सकारात्मकता र निस्वार्थ भाव स्थायी रूपमा स्थापित गर्न अध्यात्म विज्ञानको प्रयोगात्मक अभ्यास तथा व्यवहारिक ज्ञान, योग अभ्यास अथवा योगासन, प्राणायाम र ध्यान साधनाले विशेष किसिमले महत्त्वपूर्ण योगदान पुर्याउँछन्। पहिलो पञ्चामृत सद्विचार, दोस्रो पञ्चामृत सत्कर्म। हामी सबैले विचार सही सकारात्मक राख्नुपर्छ, कर्म सही सकारात्मक गर्नुपर्छ। तेस्रो हो योग अभ्यास तथा योग आसन। शरीरमा शक्ति सञ्चालन गर्नु तथा शरीरका मांसपेशी, नसा, हड्डी, जोर्नीहरूलाई तन्काउनु, चलायमान गराउनु योगका अभ्यास तथा आसनहरू हुन्। योग अभ्यास तथा योग आसनले खास गरी मानिसको स्थूल शरीरका बाहिरी तथा आन्तरिक अङ्गहरूलाई प्रत्यक्ष रूपमा स्वस्थ र सक्रिय बनाउन, शुद्ध बनाउन मद्दत गर्दछ। साथै यसको प्रत्यक्ष तथा अप्रत्यक्ष सकारात्मक प्रभाव र लाभ मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, आत्मिक अर्थात् चेतनात्मक शरीरमा पनि पर्दछ, किनकि यी सबैको अन्तर्सम्बन्ध अन्योन्याश्रित हुन्छ। एकमा आएको प्रभाव, राम्रो प्रभाव सबैमा राम्रै पर्छ, नराम्रो प्रभाव सबैमा नराम्रै पर्छ। यसकारणले शरीर शुद्ध छ, स्वस्थ छ भने स्वतः मन पनि स्वस्थ हुन्छ, मन स्वस्थ छ भने भावना पनि स्वस्थ हुन्छ, भावना स्वस्थ छ भने हाम्रो बुद्धि, तर्क, ज्ञान, प्रज्ञा पनि स्वस्थ हुन्छ। अनि सबै कुरा स्वस्थ भइसकेपछि हाम्रो आत्मा र चेतना त स्वतः स्वस्थ भइहाल्छ। यसकारण हामीले अध्यात्मको पञ्चामृतलाई एकदमै जानेर, बुझेर, निष्ठावान भएर अनुसरण गर्नुपर्दछ। अर्को पञ्चामृत रहेको छ प्राणायाम। प्राणायाम श्वासको अथवा श्वास र प्रश्वास तथा प्राणको आयामलाई विधिपूर्वक सञ्चालन गर्नु प्राणायाम हो। प्राणायामले खास गरी मानिसको मानसिक शरीरलाई, भावनात्मक शरीरलाई, बौद्धिक शरीरलाई, आत्मिक र चेतनात्मक शरीरलाई पनि प्रत्यक्ष रूपमा स्वस्थ र सक्रिय बनाउन मद्दत गर्दछ। साथै यसको प्रत्यक्ष सकारात्मक प्रभाव र लाभ स्थूल शरीर र अरू शरीरहरूमा पनि सकारात्मक किसिमले पर्दछ। यसकारण प्राणायाम अत्यन्तै महत्त्वपूर्ण छ, किनकि श्वास नै हामी हो, श्वास नै हाम्रो औषधि हो, श्वास नै डाक्टर हो, श्वास नै हाम्रो म्यानेजर हो अथवा व्यवस्थापक हो। जीवनको श्वास नै औषधिको कारखाना हो। श्वास रहन्छ हामी रहन्छौँ, श्वास रहँदैन हामी मृत भएको अवस्था हो। यसकारण श्वासलाई अत्यन्तै धेरै महत्त्व दिनुपर्छ। हामीले श्वासको सेवा गर्नुपर्छ। श्वासको सेवा आफ्नो सेवा हो, अनि आफ्नो सेवा नै परमात्माको सेवा हो, परिवारको सेवा हो, समाजको सेवा हो, राज्यको, भूमिको, मातृभूमिको, जगतको सेवा हो। किनकि म सही छुइनँ, म स्वस्थ छुइनँ भने त मैले अरू कसैको केही सेवा गर्नै सक्दिनँ। यसकारण पहिलो स्वास्थ्य अथवा पहिलो मेरो सेवा त आफ्नै श्वासलाई हुनुपर्छ अथवा आफैलाई हुनुपर्छ, किनकि श्वास नै म हुँ, म नै श्वास हो। यसकारण हामीले श्वासलाई सही किसिमले आदान प्रदान गर्न अथवा आयाम मिलाउन प्राणायामका विधिहरू गर्नुपर्छ। योग दर्शनमा, योग विज्ञानमा प्राणायामका विधिहरू राम्रोसँग दिइएको छ। 8-9 प्रकार 10 प्रकारका प्राणायामहरू छन्। तिनलाई मिलाएर सौम्य गतिका प्राणायाम छन्, तीव्र गतिका प्राणायाम छन्, मध्यम गतिका छन्, आवाज निकालेर गरिने प्राणायाम छन्, श्वासलाई फालेर, श्वासलाई रोकेर, श्वासलाई भित्र हालेर रेचक पूरक कुम्भक गरेर गरिने यी प्राणायामका विधिहरूले हाम्रो स्थूल शरीर र सूक्ष्म शरीरलाई स्वस्थ गर्दछन्, किनकि श्वास नै त्यस्तो चिज हो जसले हाम्रो जीव शरीरलाई र आत्मा शरीरलाई जोड्छ। जीव आत्मा हौ हामी, श्वास पुल हो, श्वासले हाम्रो जीव र आत्मा शरीरलाई जोड्छ। जुन दिन श्वास छुट्छ, जीव र आत्मा पनि छुट्छ। हाम्रो आत्मा अथवा चेतना आकाशमा जान्छ, आत्मलोकमा अथवा वैकुण्ठ लोकमा अथवा माथि कुनै अर्को क्षेत्रमा, अर्को लोकमा, र हाम्रो स्थूल शरीर धरतीमै बस्छ, पञ्चतत्त्वमा मिल्छ। यसकारण श्वासलाई प्राणायामको माध्यमबाट हाम्रो श्वास सही गर्नु, स्वस्थ बनाउनु अत्यन्तै आवश्यक हुन्छ। र प्राणायाम मात्रै त्यस्तो साधना हो जसले हाम्रो श्वासको सेवा गर्न, स्वस्थ बनाउन, शुद्ध बनाउन सक्छ। यसकारण प्राणायाम एउटा पञ्चामृत मध्येको महत्त्वपूर्ण अमृत हो। अर्को अन्तिम ध्यान रहेको छ। अन्तिम पञ्चामृत अध्यात्म पञ्चामृतको ध्यान अत्यन्तै महत्त्वपूर्ण विषय हो। यसलाई गजाङगुजुङ पारेर परिभाषा गरिएको छ, तर हामी स्पष्ट रूपमा बुझ्ने प्रयास गरौँ। ध्यान 2 प्रकारले गर्ने गरिन्छ।
साक्षी भाव अथवा साक्षी भाव ध्यान र विषय केन्द्रित ध्यान। साक्षी भाव ध्यान अन्तर्गत हामी के विषय बुझौँ यसको? आफू जुन अवस्थामा जहाँ भइन्छ त्यहाँका वर्तमान अवस्थाका गतिविधिहरूको याद गर्दै, आफ्नो शरीरले के गरिरहेको छ, मनले, आफ्ना ज्ञान इन्द्रियहरूले, कर्म इन्द्रियहरूले तत्काल त्यस समयमा के गरिरहेका छन् त्यसैलाई याद गर्नु साक्षी भाव ध्यान हो। अङ्ग्रेजीमा यसलाई माइन्डफुलनेस भनिन्छ। जहाँ छु, जे गर्दैछु त्यसैमा ध्यान दिनु नै वर्तमानमा अथवा माइन्डफुलनेसमा रहनु, साक्षीमा रहेको अवस्था हो र यसैलाई साक्षी भाव ध्यान भनिन्छ। विगत तथा भविष्यका विषयहरूमा आफ्नो याद तथा मनलाई केन्द्रित हुन नदिई पूर्ण रूपमा वर्तमान समयका क्रियाकलापहरूमा केन्द्रित गरी साक्षी भाव तथा माइन्डफुलनेस ध्यान गर्ने गरिन्छ। यसको विधि यस्तो हुन्छ। दुवै प्रकारका ध्यानका विधिहरूले, दुवै प्रकार मतलब साक्षी भाव र विषय केन्द्रित ध्यानका विधिहरूले खास गरी मानिसको भावनात्मक र आत्मिक अर्थात् चेतनात्मक शरीरलाई प्रत्यक्ष रूपमा स्वस्थ र सक्रिय बनाउन मद्दत गर्दछन्। साथै यसको प्रत्यक्ष तथा अप्रत्यक्ष सकारात्मक प्रभाव र लाभ स्थूल शरीर, मानसिक शरीर, स्वास्थ्य तथा शरीरका सबै आयामहरू, जीवनका सबै आयामहरूको विकासमा प्रभावकारी ढङ्गले पर्दछ। जीवनका आयामहरूलाई हामी सांसारिक रूपमा र सांसारिक पाटो र अथवा सांसारिक आयाम र पारमार्थिक आयाम दुई किसिमले लिने गर्दछौँ। साक्षी भाव ध्यान, विषय केन्द्रित ध्यान दुवैले हाम्रो सांसारिक र पारमार्थिक जीवन दुवैको विकास गर्नलाई मद्दत गर्दछन्। थोरै विषय केन्द्रित ध्यानको बारेमा जानौँ, किनकि ध्यानका प्रकार मोटामोटी रूपमा दुई प्रकारका छन्। एउटा वर्तमानमा केन्द्रित हुने साक्षी भाव ध्यान हामीले भर्खरै पढ्यौँ। अब विषय केन्द्रित ध्यान यो विशेष प्रकारको हुन्छ। विशेष व्यक्तिहरूले विशेष समयमा गर्ने प्रकारको ध्यान हो। थोरै जानौँ यसबारे। स्थूल शरीर, मानसिक शरीर, भावनात्मक शरीर तथा बौद्धिक शरीरको अवस्थालाई हरेक प्रकारले स्थिर, आँखा बन्द, कम्मर ढाड गर्दन सिधा, हात ज्ञान तथा ध्यान मुद्रामा अथवा अन्य मुद्रामा, सुखासन, पद्मासन, सिद्धासन कुनै आसन लगाएर आफूलाई एकदम ध्यानस्थ धारणामा जान योग्य बनाएर स्थिर भएर आफूलाई सहज हुने आसन तथा स्थान, कुर्सी कहीँ पनि बसेर, भुइँमा बसेर तथा उठेर पनि शरीरका अङ्गमा तथा कुनै विषय तथा कुनै स्थानको स्मरण गर्दै, विषय र घटनाको स्मरण गर्दै तथा आफ्नो आराध्य देवको मन्त्र जप अथवा छवि याद गर्दै अनि आफ्नो किसिमले आफ्नो चक्रमा ध्यान लगाउँदै भ्रमरन्ध्र अथवा नाभि क्षेत्र अथवा छाती क्षेत्र चक्रहरू, शरीरका विशेष अङ्गहरूमा ध्यान लगाउँदै निश्चित समयसम्म शान्त भएर विषय केन्द्रित ध्यानमा डुबेर गरिने ध्यान विषय केन्द्रित ध्यान हो। यसका तरिकाहरू, विधिहरू, पद्धतिहरू धेरै छन्। सहज प्रकारका पनि छन्, ठिकै प्रकारका पनि छन् अनि एकदमै विशिष्ट प्रकारका पनि छन्। यसै विषय केन्द्रित ध्यानबाटै मानिसले चाहिँ नै आफ्नो चेतनालाई, आत्मालाई उठाउने हो, परमात्मा साक्षात्कार गर्ने हो, अन्तर्ज्ञानमा उपलब्ध हुने हो। आत्मबोध, आत्मसाक्षात्कार, तत्त्वज्ञान, ब्रह्मज्ञान सबै सिद्धि निधिहरू सबै विषय केन्द्रित ध्यानबाट आउँछ। सांसारिक र पारमार्थिक दुवै जीवनलाई विषय केन्द्रित ध्यानले उत्कृष्ट बनाउँछ। तर साक्षी भाव ध्यानले चाहिँ सांसारिक जीवनलाई बढी सहयोग गर्छ। शरीरको साथसाथै मानसिक, भावनात्मक, बौद्धिक स्वास्थ्यलाई पनि फाइदा गराउँछ। तर विषय केन्द्रित ध्यानबाट जुन हामीलाई पराभौतिक मेटाफिजिकल अनुभूतिहरू हुन्छन्, जुन भावातीत, इन्द्रियातीत, मनातीत, समयातीत, त्यो भावहरू चाहिँ, त्यो भावका अनुभूतिहरू चाहिँ साक्षी भाव केन्द्रमा हुँदैन, साक्षी भाव ध्यानमा हुँदैन। तर विषय केन्द्रित ध्यानमा सहज हुन, गहिराईमा जान साक्षी भाव ध्यानको अभ्यासले, यस्ता विधिहरूले हामीलाई सहज गराउँछ। जो साक्षी भाव केन्द्रित ध्यानमा अभ्यस्त छ ऊ छिट्टै नै विषय केन्द्रित ध्यानमा प्रवेश गर्न सक्छ। धारणाबाट ध्यानमा जान सक्छ, ध्यानको गहिराईमा, ध्यानको अवस्थामा, अनि त्यसपछि समाधिको अवस्थामा जान सक्छ। योगको सबभन्दा माथिल्लो, खुड्किलो अथवा माथिल्लो उचाइ भनेकै समाधि हो। समाधिमै सबै कुराहरू हामीलाई परालौकिक दिव्य रहस्यहरू अनुभवमा आउँछन्। निष्ठापूर्वक अध्यात्मको पञ्चामृत सेवन गर्ने तथा साधना गर्ने मानिसको शरीरका सबै आयामहरू, शारीरिक शरीर तथा स्वास्थ्य, मानसिक शरीर तथा स्वास्थ्य, भावनात्मक शरीर तथा स्वास्थ्य,
बौद्धिक शरीर तथा स्वास्थ्य, आत्मिक अर्थात् चेतनात्मक शरीर तथा स्वास्थ्यका सबै आयामहरू अनि जीवनका सबै आयामहरू तथा जीवनका सबै व्यवस्थापनहरू, जीवनका बाहिरी आन्तरिक अङ्गहरू, जीवनका सबै खालका सम्बन्धहरू, जीवनका सबै खालका शान्ति आनन्दहरू स्वस्थ हुँदै जान्छन्, सक्रिय हुँदै जान्छन्, व्यवस्थित हुँदै जान्छन् र त्यसको सकारात्मक परिणाम अथवा त्यसका उपलब्धिहरू हामीलाई मिल्दै जान्छन् र सन्तुलित किसिमले सबै विषयहरूले, सबै आयामहरूले काम गर्न थाल्छन् र शरीर पूर्ण रूपमा स्वस्थ हुन्छ, हाम्रो जीवन पूर्ण रूपमा सन्तुलित र व्यवस्थित हुन्छ, हाम्रो सांसारिक जीवन व्यवस्थित हुन्छ र सांसारिक जीवन व्यवस्थित भएपछि पारमार्थिक जीवनको व्यवस्थापन तथा विकास आफै प्रारम्भ हुन्छ। मानिस आफै त्यसमा अग्रसर हुँदै जान्छ, उसको भित्रबाट अन्तर्ज्ञान आउँछ, अब मैले पारमार्थिक पाटो पनि मेरो जीवनको सुधार गर्नुपर्छ भन्ने किसिमको भाव ऊ भित्रैबाट आउँछ, अन्तर्ज्ञान हुन्छ उसलाई। पूर्ण रूपमा स्वस्थ मानिसको शरीर, मन, भावना, बुद्धि क्रमशः सकारात्मक सोच, विचार, व्यवहार, आचरण, नैतिकता, कर्मतिर आकर्षित हुँदै जान थाल्छ र उसको जीवनमा पूर्ण स्वास्थ्य, आरोग्यता, राम्रो तथा सुमधुर सम्बन्धहरू, समृद्धि तथा सफलता, प्रतिष्ठा तथा प्रसिद्धि र अध्यात्म तथा शान्ति, आन्तरिक शान्ति हासिल हुँदै जान्छ। बिस्तारै सबै प्रकारका रोग तथा नकारात्मकताहरू, अप्ठ्याराहरू, चुनौतीहरू हराउँदै जान्छन् र ऊ सदा सुखी, खुसी, ऐश्वर्यवान, सफल, शान्त, आनन्दित रहन थाल्छ। उसको जीवन हर प्रकारले व्यवस्थित हुन्छ, ऊ आत्मसन्तुष्ट हुन्छ। जीवनमा, सांसारिक जीवनमा सबैभन्दा ठुलो खुसी अथवा सबैभन्दा ठुलो उपलब्धि नै आत्मसन्तुष्टि हो। जो व्यक्ति आत्मसन्तुष्ट हुन्छ आत्माको रूपमा, उसले नै सांसारिक जीवनबाट माथिल्लो खुड्किलो पारमार्थिक जीवनमा उक्लिन सक्छ र पारमार्थिक जीवनको विकास गर्न सक्छ। पारमार्थिक जीवनको विकास भनेको आफ्नो आत्मा र चेतनाको, आत्मा अर्थात् चेतनाको उच्चतम विकास हुने अवस्था हो। यस्तो मानिसमा स्वतः आध्यात्मिक गुणहरू भरिँदै जान्छन्। सद्विचार, सत्कर्मका भावहरू सञ्चारित हुँदै जान्छन्। मानवीयता र सबैको कल्याणका लागि विचार, चिन्तन र निस्वार्थ कर्म गर्ने इच्छुक तथा अग्रसर हुन्छ। प्रकृतिप्रति आस्तिक हुन्छ, अस्तित्वप्रति प्रणिधान हुन्छ, समर्पित हुन्छ र आफूमा सबैलाई आफूमा देख्न थाल्छ। यस प्रकार पञ्चामृत अथवा अध्यात्मको पञ्चामृतले मानिसको सांसारिक जीवनलाई विकसित, ऐश्वर्यवान बनाउँछ र पारमार्थिक जीवनलाई शान्त, परम आनन्दित, सच्चित आनन्दमा अथवा मोक्षमा अथवा परमात्मामा उपलब्ध अथवा एकाकार गर्न मद्दत गर्दछ। अध्यात्म पञ्चामृत यति महत्त्वपूर्ण छ हाम्रो जीवनमा। यसकारण युवाहरूलाई हामीले अध्यात्म विज्ञानको कुरो पनि मजाले बुझाउनुपर्छ। अध्यात्म पञ्चामृत हो, यस कारणले पञ्चामृत हो, यो कारणले यसरी हामीले अध्यात्मलाई आफ्नो जीवनमा अनुसरण गर्नुपर्छ। तब यसको परिणामहरू सांसारिक र पारमार्थिक रूपमा अथवा हाम्रो सांसारिक बाहिरी विकास र आन्तरिक विकास दुवैमा गर्न सकिन्छ भनेर उनीहरूलाई हामीले यस प्रकारले गहिरोसँग कुरा बुझायौँ भने अध्यात्ममा युवाहरूको रुचि बढाउन सकिन्छ। अर्को शीर्षकमा प्रवेश गरौँ। आफूमा सबैलाई देखौँ र सबैमा आफूलाई देखौँ। विश्व सङ्गठन संयुक्त राष्ट्रसङ्घको प्रसिद्ध तथा लोकप्रिय नारा छ थिङ्क ग्लोबल्ली, एक्ट लोकल्ली। अर्थात् कुनै ठुलो परिवर्तन ल्याउनका लागि त्यस विषयमा सर्वकल्याणको भाव राखेर पहिला बृहत्तर किसिमले सोच तथा चिन्तन गर र सानै स्तरमा भए पनि आफ्नो तर्फबाट स्थानीय तहमा अथवा सानो क्षेत्रमा त्यस उप काम गर्न सुरु गर, एक्सनमा उत्र। यो अत्यन्तै अर्थपूर्ण वाक्य तथा विषय सन् 1915 सामाजिक अभियन्ता पेट्रिक गेडिसद्वारा दिगो विकास र पृथ्वी ग्रहको स्वास्थ्य तथा पर्यावरण संरक्षण र दिगो विकासको सन्दर्भमा लेखिएको पुस्तक पायोनियरिङ द इन्भाइरोमेन्टल एप्रोच इन टाउन प्लानिङ, थिङ्क ग्लोबल्ली, एक्ट लोकल्लीबाट लिइएको हो। विश्व सङ्गठन संयुक्त राष्ट्रसङ्घले हामीले गर्ने हरेक कार्यहरूमा सर्वप्रथम पृथ्वी ग्रहको स्वास्थ्य तथा पर्यावरणको शुद्धतामा प्राथमिकता प्रदान गरिनुपर्दछ भन्नेमा
जोड दिएर यो नारालाई विश्वव्यापी रूपमा लागू गर्यो। यस पुस्तकमा हरित गृहले उत्सर्जन गर्ने कार्बन डाइअक्साइड ग्यासले विश्वव्यापी रूपमा फैलाएको वातावरण र वायु तथा पर्यावरण प्रदूषण र अव्यवस्थित शहरी विकासबाट यसमा परेको नकारात्मक प्रभाव तथा प्रदूषण न्यूनीकरण गरी वातावरण संरक्षण तथा विकासमा जोड दिइएको भए पनि समय र सन्दर्भ मिलाएर पछि बिस्तारै यो नारा अन्य क्षेत्रहरू व्यापारमा, व्यवसायमा, चिकित्सामा, शिक्षामा, गणितमा, विज्ञान, उद्योग धन्दा आदिमा पनि प्रयोग गर्न थालियो। पर्यावरणको स्वास्थ्य र शुद्धतालाई केन्द्रमा राखेर अथवा प्रकृति अथवा पञ्चतत्व, पञ्चमहाभूत अथवा परमात्माको दृश्य स्वरूप, अदृश्य स्वरूप, निराकार आकार सबैलाई ध्यानमा राखेर यो नारालाई अनुसरण गर्न थालियो। किनकि हामी पनि प्रकृति हो, प्रकृतिलाई बचाए मात्र हामी बच्छौँ। प्रकृति बचाऊँ, हरेक काम गर्दा, हरेक एक्सनलाई सुरु गर्दाखेरि पहिला प्रकृतिलाई सोचौँ, प्रकृतिलाई त्यसले के हानि पुर्याउँछ, कस्तो लाभ पुर्याउँछ, लाभ पुर्याउने काम गरौँ, हानि पुर्याउने अथवा कमसेकम हानि हुने काम मात्रै गरौँ, जसले अरूलाई सर्वकल्याण गरोस् र प्रकृतिलाई पनि सर्वकल्याण गरोस् भन्ने भाव राखेर कसैले कसैलाई हानि गर्नु हुँदैन, सबैमा आफूलाई देख्नुपर्छ, आफूलाई सबैमा देख्नुपर्छ भन्ने विश्व बन्धुत्वको भाव अथवा सर्वकल्याणको, सर्वजन हिताय सर्वजन सुखाय भावलाई आत्मसात गरेर जुन हाम्रो पूर्वीय दर्शनमा बार बार उल्लेख गरिएका भावहरू हुने, यो भाव उल्लेख गरेर संयुक्त राष्ट्रसङ्घ विश्वको केन्द्र सङ्गठन अथवा विश्वकै सरकार भन्न सकिन्छ, बेला बेलामा यस्ता खालका नाराहरू ल्याउने, कार्यक्रमहरू ल्याउने, विश्व स्तरमै त्यसका कार्यान्वयनहरू गर्ने, विश्व स्तरमै दिवस मनाउने, दिवसहरू घोषणा गर्ने संयुक्त राष्ट्रसङ्घले गर्दै आएको छ। त्यही क्रममा एउटा यो पनि प्रकृति पर्यावरणलाई ध्यानमा राखेर हामी बृहत्तर रूपमा सोचौँ पहिला र अनि सानै स्तरबाट कामलाई सुरु गरौँ भन्ने भावना रहेर यो नारालाई अगाडि सारिएको हो। धेरै मानिसहरू ठुला ठुला मुद्दा तथा विषयका काममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रणनीति र कार्यान्वयनको सक्रियता तथा निर्णय कुरेर बस्दछन्, जस्तो वातावरण प्रदूषण, मौसम परिवर्तन, बेरोजगारी, बहुराष्ट्रिय कम्पनी, शिक्षा, स्वास्थ्य, चिकित्सा आदि। तर केही मानिसहरू आफै यो विषयको जिम्मेदारी लिन्छन् र बृहत्तर हित र सर्वकल्याणको चिन्तन गरेर ग्लोबल्ली सोचेर विश्वमै ठुलो परिवर्तन ल्याउने उद्देश्य राखेर आफैले सानो तहमा आफ्नै स्थानीय स्तरबाट आफ्नै सानो लगानी, आफ्नै सानो प्रयासबाट वातावरण मैत्री अथवा प्रकृति मैत्री काम गर्न सुरु गर्दछन्, आफ्ना दैनिक गतिविधिहरूमा र विश्व सामु नमुनाको रूपमा उदाहरण बन्दछन्। यस सन्दर्भमा उदाहरणको लागि हाल छिमेकी मुलुक बङ्गलादेशमा राजनीतिक असन्तुलनका कारण विद्यार्थी आन्दोलनले ल्याएको उच्चतम सङ्क्रमण कालको नेतृत्व गर्न अग्रसर भएका नोबेल शान्ति पुरस्कार विजेता प्रोफेसर डाक्टर मोहम्मद युनुसको बङ्गलादेशको ग्रामीण विकास नमुनालाई लिन सकिन्छ। सबैको हित गर्ने आध्यात्मिक सोच भएका युनुसले सर्वकल्याणका लागि गरेको चिन्तन र ग्लोबल चिन्तन र सानै आफैले आफ्नो तहमा स्थानीय स्तरमा सानो स्तरबाट सुरु गरेको सानो परियोजनाले उनलाई स्थानीय स्रोतको प्रयोग गरी ग्रामीण विकास गरेको, गरिबी निवारणमा योगदान पुर्याएको, पर्यावरण शुद्धता र विश्व शान्तिमा योगदान पुर्याएको उदाहरणीय कामका लागि सन् 2006मा नोबेल शान्ति पुरस्कारले सम्मानित गरिएको थियो र उनको यो काम थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्ने नारामै आधारित थियो, जुन संयुक्त राष्ट्रसङ्घले जारी गरेको थियो। उनले सर्वकल्याणको, सर्वजन हिताय सर्वजन सुखायको भाव राखेर गरिबी निवारण गर्ने उद्देश्यले गाउँबाट सानो स्तरमा सुरु गरे, एक्ट लोकल्ली आफ्नै ठाउँमाबाट सुरु गरेर ठुलो बङ्गलादेशलाई नै एकदम गाउँ हुँदै पुरै देशलाई नै देशको काया पलट गरिदिए, आर्थिक समृद्धिमा ठुलो योगदान दिए। त्यसले परिवारमा शान्ति भयो, व्यक्तिमा शान्ति भयो, आम्दानी बढ्यो, सामाजिक सहिष्णुता बढ्यो। यसकारण उनले के गरे, आफूमा सबैलाई देखे, सबैमा आफूलाई देखेर अमेरिका जस्तो ठाउँमा एकदम ठुलो ओहदामा, ठुलो पदमा प्रोफेसर भएर काम गरिरहेका व्यक्ति, उनलाई आफ्नो दिमागमा
थिङ्क ग्लोबल्ली एक्ट लोकल्लीको भाव आयो र उनी आफ्नो देशमा फर्किएर यो काम गरेर देखाए। उनले यस सन्दर्भमा पुस्तकहरू पनि लेखे। पुस्तकलाई नै नोबेल पुरस्कार दिइएको हो। अरू थुप्रै अवधारणाहरू निकाले। त्यसको आधारमा बङ्गलादेशले त विकास गर्यो नै, त्यो सिकेर छिमेकी देशहरूले, अरू टाढा टाढाका पनि देशहरूले अनुसरण गरेर थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली गरेर माथि आफ्नो अर्थतन्त्र, समाज, व्यक्तित्व विकासलाई माथि उठाइरहेका छन्। नेपालले पनि केही हदसम्म बङ्गलादेशको ग्रामीण विकासलाई अनुसरण गरेको छ, ग्रामीण विकासको मोडललाई विश्वले नै गरेको छ। नोबेल शान्ति पुरस्कार पश्चात त झन् यो उनको सिद्धान्त ग्रामीण विकासको मोडल विश्व चर्चित भयो र सबैले लागू गरे। आध्यात्मिक सोच भएका डाक्टर युनिसले आफूमा सबैलाई र सबैमा आफूलाई देखेर अमेरिकामा ठुलो संस्थामा सम्मानित पदमा नोकरी गरिरहेका, उच्च आम्दानी गरेर सुखशैलको जीवनयापन गरिरहेका उनी अचानक सर्वकल्याणको काम गर्न अग्रसर भएर स्वदेश फर्किए। गरिब मानिसहरूको पीडा कम गर्न, सहयोग गर्नमा लागि परे। विश्वमा यस्तै आध्यात्मिक सोच भएका युवा तथा चिन्तकहरूले अन्य धेरै उदाहरणीय योगदानका कामहरू गरेका छन्। यस्ता उदाहरणीय कार्यहरू नेपालका युवाहरूले पनि गरेका छन् र अझै राम्रा काम अझ प्रभावकारी ढङ्गले गर्न सक्दछन् यदि हामीले उनीहरूमा जोस जाँगर, हिम्मत बढाइदियौँ। अध्यात्म विज्ञानलाई, अध्यात्मको पञ्चामृतलाई कुरा बुझायौँ। अध्यात्मले यसरी सांसारिक जीवनको विकास गर्छ, यसरी शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक अवस्थाको विकास गर्छ, साथै पारमार्थिक जीवनको विकास गर्छ, आन्तरिक विकास गर्छ, बुद्धिको विकास हुन्छ भन्ने कुराहरू हामीले उनीहरूलाई व्यवहारिक र सैद्धान्तिक दुवै रूपले सिकाउन सक्यौँ भने उनीहरूले पनि एकदमै छोटो समयमा एकदम कुशलतापूर्वक यसरी आफूमा सबैलाई देख्ने र सबैमा आफूलाई देख्ने किसिमले सर्वजन हिताय, सर्वजन सुखाय, लोक कल्याणकारीका भावना, विश्व बन्धुत्वको भावनाका आधारमा आफ्नो स्थानीय क्षेत्रबाट, आफ्नो मुलुक हुँदै, आफ्नो समाज हुँदै, आफ्नो राज्य हुँदै विश्व स्तरमा, प्रकृति स्तरमा, पर्यावरणको स्तरमा ठुला काम गर्न सक्छन्। काम गर्ने युवाहरूले नै हो। हामीले उनीहरूको बुद्धिमा अथवा ज्ञानमा राम्रो किसिमले अध्यात्मको ज्ञान भरिदिनुपर्छ, सहिष्णुताको ज्ञान भरिदिनुपर्छ, सद्विचार सत्कर्मको ज्ञान भरिदिनुपर्छ र यो सबै अध्यात्मबाट नै आउँछ। किनकि अध्यात्म पञ्चामृत हो, अध्यात्म विज्ञान हो। यसकारण हामीले युवाहरूलाई अध्यात्म सिकाउनुपर्छ, बुझाउनुपर्छ। उनीहरूको जीवनमा अध्यात्मलाई व्यावहारिक रूपमा, प्रयोगात्मक रूपमा अनुसरण गराउनुपर्छ, सैद्धान्तिक रूपमा पनि गराउनुपर्छ। सैद्धान्तिक रूपमा गराउने भन्दा महत्त्वपूर्ण व्यावहारिक रूपमा गराउने हुन्छ। किनकि लर्निङको सिद्धान्तमा भनिन्छ 10% सैद्धान्तिक रूपमा सिक्नुपर्छ, 90% व्यावहारिक रूपमा काम गर्नुपर्छ। तब मात्रै जीवनमा सही परिणाम आउँछ, विकास, समृद्धि, शान्ति, स्वास्थ्य सम्बन्धहरू बन्छ भनेर भन्ने गरिन्छ। यसकारण 90% प्रयोगात्मक अभ्यास, 10% सैद्धान्तिक ज्ञान तथा अभ्यास गर्नुपर्छ हामीले। यसका लागि हामीले युवाहरूलाई आध्यात्मिक किसिमले तयार गर्नुपर्दछ। सर्वप्रथम उनीहरूलाई हर प्रकारले थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली नारामा काम गर्न सक्ने र आफ्नै मातृभूमिमा सम्भावनाका अवसरहरू खोज्न सक्ने प्रकारले उत्प्रेरणा प्रदान गर्नुपर्दछ। बाहिर जाने कल्चर रोक्नुपर्दछ। युवाहरूलाई आध्यात्मिक, सामाजिक, नैतिक मूल्य मान्यतामा आधारित भएर सबै प्रकारका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान प्रदान गरी उचित अवसर, उचित उत्प्रेरणा तथा उचित वातावरण तथा उचित सल्लाह सुझावको अभावमा उनीहरूभित्र सुसुप्त अवस्थामा रहेका ज्ञान, विज्ञान, प्रविधि, साहित्य, सिप, रुचि, कला, प्रतिभा, क्षमता, सोच, विचार, लक्ष्य, सकारात्मक गुणहरू, सम्भावना, योजना, सृजनशीलता, उद्यमशीलता, जोश जाँगर, उत्साह, आवश्यकता, समय र उनीहरूको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक दिव्य ऊर्जाहरूको प्रभावकारी व्यवस्थापनका लागि उत्प्रेरणा प्रदान गरी यस्ता बृहत परिवर्तन ल्याउन सक्ने क्षमताहरू जागरण गरी तिनको उचित व्यवस्थापन गर्नेतर्फ प्राथमिकता केन्द्रित गरेर उनीहरूले गर्ने हरेक कार्यहरूलाई सर्वकल्याणका लागि हुने किसिमले अग्रसर हुन प्रेरित गर्नुपर्दछ। किनकि आजका युवाहरू वर्तमान तथा भविष्यका हरेक आवश्यकताहरूलाई आवाज
आवाजलाई सोच, सोचलाई विचार, विचारलाई सम्भावना, सम्भावनालाई योजना, योजनालाई व्यावहारिक सत्यमा सहजै रूपान्तरण गर्न सक्ने शक्तिशाली नेतृत्व शक्ति तथा क्षमता भएका ऊर्जाका मूल स्रोत हुन्। मूल स्रोत नै युवा हुन्। युवाले नै गर्छन् सबै कुरा। त्यसकारण हामीले युवालाई विश्वास गर्नुपर्छ, युवालाई आफूले जानेका कुराहरू सिकाउनुपर्छ, जीवनको आयाम सिकाउनुपर्छ, संसारको आयाम सिकाउनुपर्छ, सकारात्मक नकारात्मक कुराहरू सिकाउनुपर्छ। किनभने उनीहरू सिक्ने उमेरका हुन्छन्, उनीहरूको अनुभव कम हुन्छ, जोस जाँगर धेरै हुन्छ। यसकारण वृद्धहरू अथवा अभिभावकहरूले आफ्नो अनुभव उनीहरूको जोस जाँगरमा मिसाउन सकियो भने अनि त्यसपछि सकारात्मक रूपान्तरण हुन सम्भव हुन्छ। देशको, व्यक्तिको, राज्यको, प्रकृतिको, ब्रह्माण्डको सकारात्मक रूपान्तरण हुन्छ। अनि यो सबैको पछाडि अध्यात्म विज्ञान हुन्छ। किनकि अध्यात्म विज्ञानमा जे सैद्धान्तिक र व्यावहारिक विज्ञानहरू छन् तिनैले नै मनुष्यलाई एकदमै राम्रो बनाउने, उत्कृष्ट जीवन जिउन सिकाउने कलाहरू सिकाउँछन्। किनकि अध्यात्म विज्ञान एउटा त्यस्तो विज्ञान हो जसले मनुष्यलाई आफ्नो जीवन उत्कृष्टतम अथवा कुशलतम तरिकाले जिउन सिकाउँछ। यसकारण अध्यात्मलाई जीवनशैली विज्ञान पनि भनिन्छ, जीवन जिउन सिकाउने कलाको विज्ञान पनि भनिन्छ, दि आर्ट अफ लिभिङ भनेर नै भनिन्छ। अध्यात्म कुनै धर्म, संस्कृति, संस्कारसँग भन्दा बढी मनुष्यको जीवनशैलीसँग सम्बन्धित छ। उत्कृष्टतम किसिमले जीवन जिय, आरोग्य किसिमले जीवन जिय, पूर्ण मानव भएर जीवन जिय। त्यो भनेको हामीले हाम्रो शरीरका, हाम्रो स्वास्थ्यका, हाम्रो जीवनका सबै आयामहरूलाई व्यवस्थित गर्नुपर्छ भनिएको हो। शरीरभन्दा हाम्रो 7 किसिमका शरीर छन्, स्वास्थ्यभन्दा हाम्रो 7 किसिमका स्वास्थ्य छन्, जीवनका विविध आयामहरू छन्। जन्मिएदेखि मर्ने बेलासम्म यी सबै कुरालाई समेटेर, सबै कुरालाई विकास गरेर हामीले जीवनलाई उत्कृष्ट बनाउनुपर्छ। र यो कला केवल अध्यात्मिक विज्ञानमा छ। अध्यात्म विज्ञानले जीवन जिउन सिकाउँछ। हाम्रो शरीरलाई शारीरिक शरीर, मानसिक शरीर, प्राणिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, आत्मिक शरीर, परमात्मिक शरीरलाई शुद्ध बनाउन सिकाउँछ। कुनै एउटा मात्र शरीरमा, दुईटा मात्र शरीरमा शुद्धता आएर स्वस्थ भएर व्यक्ति स्वस्थ तथा पूर्ण बन्दैन। शरीर राम्रो छ, मन राम्रो छैन, के काम त्यो शरीरको? मन राम्रो छ, शरीर अस्वस्थ छ, के काम त्यो शरीर तथा मनको? मन र शरीर दुवै राम्रो छ, भावना खराब छ, के गर्ने त्यो शरीरको? मन भावना शरीर पनि राम्रो छ तर आत्मविश्वास छैन, के गर्ने त्यो शरीरलाई? त्यस्तै सबै कुरा छ, बुद्धि खराब छ, मन्द बुद्धि छ, के गर्ने त्यो शरीरलाई? यसकारण हामी पूर्ण रूपले आरोग्य हुनुपर्छ भन्नु मतलब शरीर र स्वास्थ्यका जीवनका सबै आयामहरू उत्कृष्ट हुनुपर्छ, तब हामी आरोग्य बन्छौँ। आरोग्य व्यक्ति नै पूर्ण मानव हो। पूर्ण मानवले नै सांसारिक विकास गर्न सक्छ अनि सांसारिक विकास गर्न सकेको मनुष्य नै, मानिस नै पारमार्थिक जीवनमा प्रवेश गर्न सक्छ। र यो ज्ञान हामीले युवामा भन्दा पनि, युवामा त दिनुपर्छ, यो त अन्तिम उद्देश्य हो। युवाभन्दा तलतिर चाहिँ गर्न सकिँदैन, किनभने मानिस पुरानै आदतहरूमा बानी परिसकेको हुन्छ। अझ सकिन्छ भने हामीले बच्चाको 7 वर्षको उमेरभन्दा अगाडि 5 वर्षदेखि नै हामीले अध्यात्मका वैज्ञानिक ज्ञानहरू, सैद्धान्तिक व्यावहारिक ज्ञानहरू बच्चैदेखि दिनुपर्छ र किशोर अवस्थामा, युवा अवस्थामा अझ त्यसलाई घनीभूत बनाउनुपर्छ। पाठ्यक्रममा हालेर, व्यवहारमा हालेर, एसेसमेन्टमा हालेर, अरू प्रयोगात्मक अभ्यासहरूमा हालेर जसरी हामीले उनीहरूलाई अध्यात्मको पञ्चामृत पिलाउन सक्छौँ त्यसै गरी नै उनीहरूको विकास हुँदै जान्छ। र युवाहरूको विकास भइसकेपछि त समाजको, परिवारको, प्रकृतिको, राज्यको, विश्वको, पुरै जगतको विकास हुने निश्चित हुन्छ। हामीले यो अध्यायलाई यही पुरा गरेका छौँ। अर्को अध्यायमा अर्को विषय लिएर आउनेछौँ। त्यति बिन्जेलसम्मको लागि हरि ओम, धन्यवाद, शिवोहम।